पनि भिजुअल बना। Okay, now let's see, we were discussing about what we call gender issue and why male and females are in the society becomes a conflicting issue, conflicting views in the society, and naturally male and female has not given any biasness through the natures, but culture that man has made has created a kind of scenario in which male are superior, female are inferior, and females could not sustain the work as the male do. Such kinds of views we were glancing in our previous class. So what is biology, what is culture? Okay, so biologically or naturally male and female has equally constructed, even though females are suppressed in the society by the male culture, especially not only in Nepal but also other country, but in other country also, in other culture as well also. So females are suppressed, dominated, torture. Okay, so that in the foreign country also, if we see the history, then we find that like Simone de Beauvoir, Mary Wollstonecraft, okay, Julia Kristeva, those were feminists, okay, whom they struggle, fight very hard for establishing the feminism. The nature and domain of sacred doctrine in 10 articles. To place our purpose within definite limits, we must fit in investigating the natures and domain sacred doctrine. Concerning this, there are 10 points inquiry. नाम राजकुमार बस्नेत। यो वास्तवमा भन्यो भने नारायणको नाम त अर्कै छ, तर मलाई मेरो स्कुल पढ्दाखेरि मेरो गुरुहरूले छानिदिएको नाम हो। त्यो बेलामा मेरो घरमा एकजना टिचर बस्नुहुन्थ्यो, उहाँले लगभग मलाई बोकेरै आफ्नो छोराछोरी जस्तै गरेर स्कुलिङ लानु पर्थ्यो। स्कुल टाढा थियो, लगभग 1 घण्टा 20 मिनट हिँड्न पर्थ्यो। सानैदेखि स्कुल सुरु गर्नुभयो। हजुरको दाजुभाइहरू को हुनुहुन्थ्यो, बुवा मम्मी के गर्नुहुन्थ्यो? मेरो वास्तवमा जीवन भन्ने हो भने दुःखैमा बितेको भन्नुपर्छ। दुःख भन्नाले पूर्ण दुःख पनि होइन। मेरो बुवा आमा किसान गर्नुहुन्छ, म किसानको छोरा हुँ र मेरो दाजुभाइमा हामी 4 जना छौँ र दिदी बहिनी भन्ने हो भने 7 जना हुनुहुन्छ र हामी ठुलो परिवारमा जन्मिएर पनि बुवा आमाले धेरै सङ्घर्ष गरेर हामी सबैलाई शिक्षित रूपमा बनाउनु भयो। र पनि हामीले पनि आजसम्म पनि आएर हेर्दा
कुनै पनि बुवाआमाको सपनालाई चाहिँ साकार नहुनबाट जोगाइराखेका छौँ, साकार हुनैबाट अघि बढिराखेका छौँ। भनेपछि हजुरहरू 4 भाइ 7 बहिनी, जम्मा छोराछोरी चाहिँ 11 जना। हामी 11 जनाको परिवार हो। झन्डै दर्जन पुगेछ। फुटबल टिम लगभगै छ। छोरी छोरा हो भने जेठा माइला काइला साइला अन्तरे जन्तरे हुँदै जान्थ्यो, तर छोरा र छोरी भएकोले त्यो भएन। त्यो नामै दिन अलिक गाह्रो गाह्रो शब्द नै डिक्सनरीमै हेर्न पर्ने थियो होला सायदै। हजुर चाहिँ कुन भाइ? म जेठो परे छोरा मध्येको। मभन्दा माथि 5 जना दिदीहरू हुनुहुन्छ, अनि त्यो मुनि 2 जना बहिनीहरू र 4 जना भाइहरू हुनुहुन्छ। भनेपछि खेती किसान गर्नुहुन्थ्यो, अनि 7 जना दिदी बहिनीको 4 जना दाजुभाइ, त्यसमा तपाईँ जेठा हुनुहुन्थ्यो। यो खेती किसान चाहिँ कसरी गर्नुहुन्थ्यो? जस्तै मेरो मतलब त्यतिखेर धान रोप्ने, कोदो रोप्ने, घाँस दाउरा मेलापात हुन्छ नि, ठिकै जाँदा त गर्नु भएन होला, धेरै दिदी बहिनी हुनुहुन्थ्यो होइन? होइन, यो हाम्रोमा वास्तव भन्यो भने अलि लेक पर्ने भएको कारणले गर्दा खेत चाहिँ हुँदैन। हामी बारीमा मकै, कोदो, आलु, जौ, गहुँ लगायतका बालीहरू गर्ने। र म सानो बाल्यकाल हुँदादेखि बुवा बारीमा त्यो गोरुले हलो जोत्ने चलन थियो, गोरु लगाएर, र बुवाको पछि पछि झुन्डिएर अनौ समाउँथेँ। कहिलेकाहीँ बुवाले प्याट्ट पिट्नुहुन्थ्यो, र पनि त्यसो गर्दै गर्दै मैले त्यो पनि सिकेँ र रमाइलोसँग बित्यो। घाँस दाउरा जाने, मेलापात जाने, अर्म गर्ने गाउँघरमा, त्यस्तो किसिमले हामी। त्यस्तो के छ सर, रमाइलो किस्साहरू केही छ? जस्तै घाँस काट्न जाँदाखेरि, दाउरा काट्न जाँदाखेरि, मेला जाँदाखेरि, हाट बजार जाँदाखेरि, आज पनि तपाईँलाई बारम्बार मानसपटलमा सम्झना आइरहन्छ, ती अतीतहरूले कोट्याइरहन्छ, त्यस्तो केही छ तपाईँको अविस्मरणीय क्षण? त्यस्तो खासै कहिले कहिले लडाइँ झगडा पर्थ्यो होला साथी बिचमा, हाट बजार जाँदाखेरि होइन, केही किन्न मन लागेको चिजहरू हुन्थ्यो होला? त्यस्तो खासै मेमोरेबल भन्नाले त्यस्तो त मेरो खासै केही पनि छैन। म हाट बजार भनेर हाट बजार घुम्न नचाहने हुँ, र रमाइलो क्षण भन्नाले अब गाउँघरमा त्यही हो। अब खेती किसानी गर्दा अर्म गरिन्थ्यो, रमाइलो गरिन्थ्यो, झ्याउरे गीतहरू गाइन्थ्यो। तपाईँ मात्रै यसरी पढ्नमा अगाडि हो कि दाजुभाइ दिदीबहिनी पनि यस्तै तपाईँ जस्तै हुनुहुन्थ्यो? हामी सबै नै छौँ। मेरो दिदीहरू शिक्षिका हुनुहुन्छ, र भाइ पनि शिक्षकै छ, सरकारी स्कुलको स्थायी शिक्षकै छ माइलो भाइ पनि। साइलो भाइ पनि ब्याचलर मेजर इङ्ग्लिस सकेर बिएड सकेर ऊ अहिले कोरियामा गएको छ। कान्छो भाइ पनि हुनुहुन्छ। कान्छो भाइ चाहिँ अहिले भक्तपुरमा सारेगामा सङ्गीत विद्यालय सञ्चालन गरेर चाहिँ एउटा सञ्चालकको रूपमा विद्यार्थीहरूलाई नै काम गर्दै हुनुहुन्छ, पढाउँदै, सङ्गीत गर्दै, सङ्गीत सिकाउँदै। त्यस्तो तितो लाग्ने, सम्झिँदामा आज नमिठो लाग्ने त्यस्तो क्षणहरू पनि त होला? त्यस्तो क्षण एउटा एकदम तितो क्षण पनि छ, जुन 2054 साल साउन 25 गते राति, जति बेला हामी ठुलो परिवार 11 जनाको परिवार, जसमा हामीलाई बाढी पहिरो लागेर मध्य 12 बजी राति घरै बगाएको थियो, जसमा धेरै वस्तुहरू बाख्राहरूलाई बगाएको थियो, र हामी चाहिँ जे होस् भगवानको कृपाले भनौँ या केले भनौँ, सबै 11 जनाकै परिवार बाँच्न सकुशल भयौँ। त्यो बेलामा मेरो कान्छो भाइ 2 वर्षको मात्र थियो, र पनि उसलाई पनि बचाउन सफल भइयो। यो चाहिँ मेरो बुवाले गर्नुभएको एकदमै ठुलो देन हो। र त्यो बेलामा हामीले आफूले शरीरमा लगाएर सुतेको बाहेक केही पनि लिन पाइएन। घर चाहिँ बगायो, घर बगायो, अन्न बगायो, सबै नै बाली खेती सबै बगायो, गाई बस्तु बगायो, तर मर्न चाहिँ कुनै पनि मरेन। कसरी सर, त्यो कस्तो सिचुएसन थियो र त्यो त्यसरी तपाईँहरू बच्न सक्नु भयो, तपाईँहरू चाहिँ बच्न सफल हुनुभयो होइन? भएको घर बगायो, अन्नपात बगायो, गाई बस्तु सबै बगायो, सिचुएसन कस्तो थियो सर त्यति बेला? त्यो एकदमै कल्पना गर्नै नसक्ने अकल्पनीय दृष्टिकोण थियो, र अलिकति मेरो बुवाको चलाखीपनको कारणले गर्दा नै भएको। रातको 12 बजे नि पानी एकदमै मुसलधारे थियो, केही देख्न नसकिने थियो, जताततै बाढी नै बाढी जस्तो भइराखेको थियो। र पनि जे होस् हामी त्यसको बावजुद पनि बाँच्न सफल भयौँ। स्थिति कस्तो थियो? तपाईँ सुतिरहनु भएको थियो, अनि केही आवाज आयो कि, पहिरो जाने आवाज आयो कि, सङ्केत पाउनुभयो कि, कसरी चाहिँ तपाईँको बुवाले उठाएर चाहिँ तपाईँलाई सुरक्षित ठाउँमा लानुभयो?
हामी त सानै थियौँ, अब त्यत्रो ऊ छैन र पनि एउटा आवाज आएको थियो। गाउँको घरमा एउटा बाहिर घरको पछाडिपट्टि एउटा सानो सपोर्ट जोड्ने चलन थियो, जसलाई लाछी हाल्ने भनेर भन्छन्। अब अहिले त यी शब्दहरू सुन्न अलि जटिलै छ र त्यो लाछी हालेको थियो। त्यो भागलाई आएर ढुङ्गाले हिर्काएपछि मेरो बुवाले ल पहिरो आयो उठ भनेर सबैलाई भनेको मात्र याद छ। त्यसपछि घर पछाडि जोडेको जुन त्यो पहाड छ त्यो भागमा चाहिँ माथि ढुङ्गा आएर बजारेपछि अब यता पनि पहिरो आउने खतरा भयो भनेर चाहिँ त्यहाँबाट उठेर हिँड्नुभयो। पहिरो आयो भन्ने भइसकेपछि चाहिँ अनि त्यसपछि हामी सबैलाई बुवाले भगाउन जो सफल हुनुभयो, यो भगवानको कृपा नै हो भन्नुपर्छ। त्यस पछाडि के भयो सर? त्यसपछिको क्षण एकदम तितो क्षण छ, सबै कुरा बताएर साध्य हुँदैन। हामी त्यसपछि एउटा विद्यालयमा शरणार्थीको रूपमा बस्न पुगेका थियौँ। जति बेला हामीलाई खानेकुरा पनि थिएन, लाउने कुरा पनि थिएन, बस्ने पनि थिएन र केही हुन त अब भन्न त नहुने रहे पनि जब ओह्रालो लागेको मृगलाई बाछाले पनि लखेट्छ भने जस्तो परिवेश, अब यति नै बोलौँ, यस्तो भोगियो र त्यसको लागि केही समय विद्यालयमा बसेको, त्यहाँबाट पनि निस्किन पर्ने बाध्यता भयो। त्यसपछि हामी आफ्नै पहिरोमै आएर टहरा हालेर केही समय आफ्नो जीवनलाई व्यतीत गऱ्यौँ। र पनि त्यो बेलामा मेरो दुईजना दिदीहरू पढ्नु भएको थियो, एसएलसी पास गर्नुभएको थियो। उहाँहरूले सरकारी जागिर यो परियोजना भन्ने महिला शिक्षा खुलेको थियो, त्यो बेला भिड्नु भएको थियो। त्यो बेलामा उहाँहरूले नाम निकालेकोले गर्दा उहाँहरूको अलिकति जागिरको पैसा अनि घरमा भएका ती लडेर बगेका वस्तुहरू जो जीवितै थिए, केही वस्तुहरूलाई पनि बाध्य भएर हामी बेच्न बाध्य भयौँ। यिनै कारणले हामी आफ्नो जीविका धान्दै आएर धेरै स्ट्रगल गरेर त्यसपछि धेरै भोगाइबाट नै आज यहाँसम्म आएको भन्नुपर्छ। तपाईँ एसएलसीसम्म त इलामको स्कुलमै पढ्नुभयो होला सायद, होइन? कुन स्कुल छ? प्रस्तावित मावि माबु 5 भन्छ, त्यहाँनिर मैले अध्ययन गरेको हुँ। एसएलसी पनि त्यहीबाट गर्नुभयो? हजुर, प्रस्तावित भएकोले गर्दा हाम्रो एसएलसी दिन चाहिँ हामीले हाम्रो फर्म चाहिँ सरस्वती माध्यमिक विद्यालय सुलुबुङबाट नै हामीले गरेको छौँ। पढ्न चाहिँ हामीले प्रस्तावित मावि प्रबोध माध्यमिक विद्यालयमा पढ्यौँ। एसएलसी गर्नुभयो अनि इलाममै क्याम्पस पढ्नुभयो कि काठमाडौँतिर आउनुभयो? मैले इलाम क्याम्पस नै पढेको हो। इलाम क्याम्पस पढ्नुभयो? महेन्द्र रत्न बहुमुखी क्याम्पस इलाममा नै मैले आफ्नो आइएड, बिएड, बिए सबै पुरा गरेको हुँ। आइएड, बिए, बिएड सबै इलामबाटै गर्नुभयो? हजुर। सबै एजुकेसन फ्याकल्टी? एजुकेसन पनि र मानविकी पनि। मेरो +2 अथवा त्यो बेला आइएड, आइकम, आइएसी भनिन्थ्यो, त्यो बेला आइएड मैले मेजर इङ्ग्लिसबाट गरेँ। त्यसपछि बिएड जोइन गरेँ अनि बिएड दोस्रो वर्ष पुगेपछि फेरि मलाई बिए पढ्ने रहर लाग्यो। त्यसपछि फेरि मैले बिए फर्स्ट इयर जोइन गरेर मैले साथसाथमा बिए, बिएड अध्ययन गरेको हुँ। बिएड सके पछाडि चाहिँ इलाममै बस्नुभयो कि काठमाडौँ आउनुभयो? त्यसपछि म त्यो बेला त्यहाँ टिचिङै गर्थेँ। त्यो बेला मलाई पूर्णश्रेष्ठ भन्ने सरले एउटा स्थान दिनुभएको थियो। म जब एसएलसी गरेर इलाम आएपछि, सदरमुकाम आएपछि, त्यो कारणले गर्दा मैले त्यहाँ धेरै सिक्दै पढाउँदै धेरै स्ट्रगल गरेँ हुँ। र त्यो बेलामा मेरो चाहिँ हरेक कुरामा सहयोग भएर अनि मैले जब त्यसरी पढ्ने मौका पाएँ अनि मैले इङ्ग्लिसप्रति चासो दिएर पढेँ र मैले हजुर मेजर इङ्ग्लिस पढेँ। त्यसपछि मैले आफ्नो अध्ययन साथसाथमा अध्यापनलाई त्यहीँ छोडेर अध्ययनको सिलसिलामा काठमाडौँ आएको हुँ। म मान्छे मास्टर पढ्नले यता आउनुभयो, मास्टर डिग्री पढ्नले यता आउनुभयो? हजुर। कहाँ कुन जोइन गर्नुभयो? मैले त्यो बेला आफ्नो बाध्यता थियो, एक त आर्थिक कुरा म्यानेज गर्नुपर्ने थियो, अर्को भनेको आफ्नो अध्ययन अध्यापनलाई लानुपर्ने थियो। त्यो कारणले गर्दा अध्ययनलाई आर्थिक सहयोग र मेरो एउटा लक्ष्य के थियो भने मेरो जन्म दिने बुवा आमालाई मैले कुनै पनि कुराको बर्डन दिन्न अथवा कुनै कुराको तनाव दिन्न, आर्थिक, सामाजिक, भौतिक लगायतको कुराहरू भन्ने मेरो बाल्यकालदेखिको सोचाइ भएको कारणले गर्दा म आफै कमाएर पढ्ने भन्ने सिलसिलामा पुनः इलाममा पढाउन छोडेर म काठमाडौँ आएर कामको खोजीमा इलाममा चाहिँ कति साल पढाउनु, कति वर्ष?
मैले इलाममा लगभग 53बाटै पढाउन सुरु गरेको एसएलसी पश्चातै। मावि तहमै? हजुर, मैले सुरुमा निमावि प्रावि तहमै पढाएँ। त्यसपछि बिस्तारो रूपमा अनुभव लिँदै गएपछि करेज लिँदै मान्छे के हुँदो रहेछ भने जहाँ इच्छा त्यहाँ आवश्यकता, जहाँ आवश्यकता त्यहाँ बाध्यता हुँदो रहेछ। बाध्यता पछिको आवश्यकतालाई पूर्ति गर्ने क्रममा मैले माविसम्म +2 कै पनि मैले ट्युसनहरू पढाएको छु। धेरै नै मेरो धेरै विद्यार्थीहरू हुनुहुन्छ, अझै पनि उहाँहरूलाई म सम्झिन चाहन्छु र उहाँहरूले पनि सम्झिरहनुहुन्छ मलाई। र उहाँहरूको लागि म जे होस् मैले दिएको केही ज्ञानहरू उहाँको लागि उपलब्धिमूलक भयो भन्ने नै आजसम्म पनि कमेन्टहरू फिडब्याकहरू पाइन्छ। त्यसरी मैले त्यहाँ जे होस् +2 सम्म नै इन्फर्मल रूपमा पढाएँ। त्यसपछि काठमाडौँ आएर कुन कलेज जोइन गर्नु सरले? त्यसपछि काठमाडौँ आएर मैले रत्न राज्य लक्ष्मी क्याम्पस, एकमात्र मानविकी, नेपालको एकमात्र मानविकी क्याम्पस, त्यहाँ जोइन गरेँ। त्यहीबाट मास्टर पनि गर्नुभयो? हजुर, दिउँसो काम गर्न पर्थ्यो, स्कुल पढाउनु पर्थ्यो, जागिर भेटेको थिएँ बोर्डिङमा र बिहान बोर्डिङ पढाउनुहुन्थ्यो? हजुर, र बिहान मैले आफ्नो अध्ययन गर्नुपर्ने भएकोले दुवै कुरालाई म्यानेज गर्नको लागि मैले रत्न राज्य लक्ष्मी क्याम्पसमा जोइन गरेको हुँ। मास्टर पढ्दा पढ्दै बिहे त्यति बेलै भएको छ कि मास्टर सकेपछि? मैले मास्टर सकेपछि विवाह गरेको हुँ। सकेपछि? हजुर। काठमाडौँ आएर चाहिँ कसरी त्यो आफ्नै रुम लिएर बस्नुभयो कि अथवा आफन्तकोमा बस्नुभयो कि के थियो सर त्यति बेला चाहिँ? कहाँ बस्नुहुन्थ्यो? त्यो बेलाको क्षण रमाइलो छ। लगभग हामी एउटा कोठा 5 जनाले 1000 भाडा तिरेर बस्थ्यौँ किर्तिपुरमा सेयरिङमा। त्यो बेला साथीहरू रमाइला थिए र ती साथीहरूसँग रमाइलो गरी 1000 भाडा तिर्थ्यौँ हामी उबेलामा। 5 जना बस्थ्यौँ, 200 लगभग त्यस्तै पर्थ्यो। यसरी बसेर काठमाडौँमा आफ्नो अध्यापन लगभग बिताइयो। आज ती रुम पार्टनरहरू कहाँ छन्, के छन्, सम्पर्क छ कि छैन सर? कुनै साथीहरू फेसबुकमा हुनुहुन्छ, सामान्यतया कन्ट्याक्ट भइरहन्छ। कोही साथीहरू टाढा पुगिसक्नुभयो, कोही जागिर खानु भएको छ। हितैषी साथीहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ हाम्रो खिबराज लुङ्गेली भन्ने, फडेन्द्र मिश्र भन्ने, रोहित दाल भन्ने लगायतका साथीहरू, एकदम रमाइलो साथीहरूसँग जो हामीले समय व्यतीत गऱ्यौँ। अझै पनि हुनुहुन्छ। 5% जति साथीहरू सम्पर्कमा हुनुहुन्छ। अरू साथीहरू आफ्नो कार्य व्यस्तता, कोही वैदेशिक काम आदि इत्यादि कारणले गर्दाखेरि उहाँहरूसँग सम्पर्क हुन सकेको छैन। लगभग थोरै हामी मिल्ने साथीहरूमध्ये सम्पर्कमै छौँ। काठमाडौँमा डिग्री पढ्दै हुनुहुन्थ्यो, यता जागिर पनि गर्दै हुनुहुन्थ्यो। कति जागिर चाहिँ गर्नुपर्छ काठमाडौँमा? काठमाडौँमा म अहिले पनि जागिरकै सिलसिलामा छु भन्नुपर्छ। तर जो सरकारीमा मैले आफूलाई नलेखेकै होला, धेरै कोसिस गरे पनि मैले आफ्नो गन्तव्यमा पुग्न सकिनँ। एक त अत्यधिक व्यस्तताको कारण, व्यस्तताको बावजुद पनि भन्नुपर्छ। रै पनि आजसम्म पनि मैले काम गर्दाखेरि जुन समय मैले +2 पढ्दादेखि नै अध्यापन गराइरहेँ, आजसम्म पनि म अध्यापनै गराइरहन्छु। तर अहिले आउँदो 2 वर्षबाट विद्यालयहरूमा अध्यापन गर्न छाडेर अहिले चाहिँ म ब्याचलर लेभल, मास्टर लेभलको अध्यापन गराउने गर्छु। त्यो बिचमा तपाईँहरूको विवाह भयो। विवाह भए पछाडि त साथीहरूसँग सेयरिङमा रुम पनि बस्नु सम्भव थिएन, आफै रुम लिनुभयो होला। सङ्घर्षको दिनहरू अझ सुरुवात भयो, समस्याहरू भयो होला, त्यहाँतिर के छ सर? यस्ता यावत कुराहरू त भइ नै रहन्छन्। जीवनमा अप्स एन्ड डाउन भएन भने, उतार चढाव भएन भने प्रगति पनि हुँदैन। त्यसैले जहाँ अभाव छ त्यहाँ तनाव छ, जहाँ तनाव छ त्यहाँ आवश्यकता छ, जहाँ आवश्यकता छ त्यहाँ परिपूर्ति पनि छ। अङ्ग्रेजीमा भन्छ वेयर देयर इज विल देयर इज वे, जहाँ इच्छा त्यहाँ उपाय भन्छ। त्यसैले यस्ता धेरै सङ्घर्षहरू त गर्नु नै पर्यो र मानिसको जीवन जन्मेदेखि मृत्यु पर्यन्तसम्म सङ्घर्षरत नै रहन्छ। रै पनि जोस् जति बेला रुम पार्टनरबाट हामी छुट्नु पर्यो, छुटेपछि पनि एउटा अलग्गै कोठा लिएर हामी बसेको थियौँ। गर्दा गर्दै जोस् आजसम्म त्यस्तो अति नै विकट अवस्था चाहिँ एउटा भनौँ भगवानको कृपाले, आफ्नो मेहनतले गर्दा त्यस्तो चाहिँ जटिल चाहिँ अहिले त्यस्तो परेको छैन। म चाहिँ त्यो भर्खरै विवाह गरिसके पछाडि पनि त्यस्तो विकराल स्थितिहरू भोग्नु परेन। हजुर, आफ्नो तर्फबाट भोग्नु परेन, तर अरू केही
क्षणहरूमा आफ्ना सङ्घर्षका पाइलाहरूमा त भोगाइ त धेरै नै छन् नि। जस्तो यो भोगाइ त र दुःख त भगवान्ले पनि भोगेका छन् नि। जस्तो राम पनि त 14 वर्ष वनवास लागेका थिए, सीतालाई पनि त अपहरण गरेकै थिए। भनेपछि दुःख त जीवनको एउटा बाटो नै हो भन्न पर्छ। मेरो जीवनमा जब म डिग्री सकेँ त्यसपछि पनि म अध्यापनमै रहिरहेँ। यसै क्रममा त्यो बेला अब विवाह गरियो। विवाह गरे पश्चात अब 1 वर्ष पश्चात छोराको जन्म भयो। त्यो बेला आफूसँग आफ्नो साधन थिएन र एक दिन मेरो बाबु बिरामी भएको थियो। काठमाडौँको कुनै एउटा घरमा कोठा बसेको थियौँ र त्यो बेलामा राति मध्ये 12 बजी ट्याक्सी पनि पाइएन। नपाएपछि हामीले घरबेटीलाई गुहार गऱ्यौँ। घरबेटीले साह्रै तितो किसिमले भन्नुभयो, तिमीहरूको नोकर हो र म, तिमीहरूलाई बोकेर लाने, तिमीहरूको बच्चा बिरामी हुन्छ, मैले गरिदिने हो र तिमीहरूलाई यस्तो खालको वचन लाएपछि त्यसपछि एकदम तितो पीडा भएर हामी श्रीमान श्रीमतीले नै बच्चालाई अस्पतालसम्म बोकेर लगेर राति लगेर हेल्पिङ ह्यान्डमा उपचार गरायौँ। त्यसपछि 1 हप्तापछि बाबुलाई हस्पिटलबाट हामी ल्यायौँ। त्यही क्रममा जुन म बोर्डिङ स्कुलमा काम गर्थेँ, मैले बिदा मागेको थिएँ र पनि स्कुल जाँदाखेरि मलाई स्कुलबाट निकालिएको थियो, किन तपाईँ 7 दिनसम्म बिदा बस्ने भनिएको थियो। त्यसपछि पुनः मैले अर्को स्कुलतिर जोइन गरेँ। मैले आफू आफ्नो हिम्मतमा हार खाइनँ। यसै क्रममा मैले गर्दै जाने क्रममा पछि आफूले एकजना म पढाउँदै जाने क्रममा म त्यो बेला बिएडको ट्युसन पढाउँथेँ। त्यो बेलामा एकजना विद्यार्थी हुनुहुन्थ्यो, उहाँको आफ्नो दाइको रिकन्डिसन भएकोले गर्दा मैले आफ्नो व्यथा कथा सुनाएपछि उहाँले 2 वर्षको लागि फाइनान्स सिस्टम गरेर एउटा बाइक निकालिदिनु भयो। त्यहीबाट मैले सुरुवात गरेँ र मैले 6 महिनामै त्यो पैसा तिरिसकेँ। बाइकको पैसा तिरेर आफ्नो नाममा गरेर त्यसपछि मैले बाइक परिवर्तन गर्दै गर्दै अहिले जो आफूलाई चढ्न हुने राम्रै किसिमले चढेर हिँडेको छु। अवस्था ठिकै छ भन्नुपर्छ। धेरै ठाउँ सङ्घर्ष गर्नुभयो, धेरै ठाउँ जागिर खानुभयो। अहिले चाहिँ कतिवटा कलेज हेर्नुहुन्छ सरले? अहिले म 2वटा क्याम्पस मात्र हेर्छु। बौद्ध बहुमुखी क्याम्पस, फुलबारी बौद्ध सामुदायिक क्याम्पस, जहाँ म त्यहाँ बिबिएसको अङ्ग्रेजी विषयको अध्यापन गराउँछु। अनिवार्य अङ्ग्रेजी, बिबिएस प्रथम वर्ष र द्वितीय वर्ष। त्यस्तै गरी चौथो वर्ष बिबिएसको रिसर्च मेथोडोलोजी अनुसन्धान भन्छ, त्यसको अध्यापन गराउँछु। त्यसपछि मलाई पुष्पलाल मेमोरियल क्याम्पस चाबैल गणेशस्थान र हाम्रो क्याम्पस प्रमुख शम्भु सर, शम्भु अधिकारी सर हुनुहुन्छ। उहाँको रिक्वेस्टमा सर ल हामीलाई एउटा टिचर चाहियो, ल सहयोग गर्नुहोस् भनेपछि मैले त्यहाँ पनि म संलग्न रहेको लगभग 2 पुगेर 3 वर्ष लाग्न लाग्यो। त्यो हुँदाखेरि म आफू अहिले 2टा कलेजमा काम गर्छु र उहाँहरूले एकदम मोटिभेसन, इन्सपाइरेसन, इन्भाइरोन्मेन्ट एकदमै राम्रो क्रिएट गरिदिनु भएको छ। त्यो कारणले गर्दा म जागिरमा निरन्तर नै रहेको छु। जस्तै अहिले पछिल्लो समय त तपाईँ आफै ग्यारेज पनि सञ्चालन गर्नुहुन्छ। सञ्चालन मात्रै होइन, मालिक भएर बस्ने होइन, आफै ग्यारेजको नोकर भएर पनि काम गर्नुहुन्छ। आफै मालिक आफै नोकर। यति एजुकेटेड मान्छेले ग्यारेज चलाउनै नहुने भन्ने त छैन होइन, शिक्षित मान्छेले ग्यारेजको काम गर्नै नहुने भन्ने पनि छैन। तर व्यस्त हुनुहुन्छ, बिहानभरि कलेज पढाउनुहुन्छ, आफै पनि अध्ययन गर्नुहुन्छ, फुर्सद छैन, तर पनि ग्यारेज चलाइरहनु भएको छ। किन यतातिर चाहिँ लाग्नुभयो? जस्तै उता पनि तपाईँको जागिर छँदै थियो, 2वटा क्याम्पस हेर्नुहुन्थ्यो होइन, घर परिवार राम्रै चलेको थियो, ग्यारेजतिर लाग्नुभयो? यो के भन्ने, यो नसिब भनौँ या के भनौँ, आफ्नो जीवनको एउटा लेखाइमा अथवा भोगाइमा अथवा जीवनमा भन्छ नि, कथाले मागेपछि हरेक कुरा हुन्छ भने जस्तो मैले विभिन्न काम गरेको छु। म विद्यालयमा प्रिन्सिपल भएर काम गरेको थिएँ एकपटक। त्यो विद्यालय जुन नामै नलिउँ, उहाँहरूको पनि एउटा इमेजमा आँच आउने कुरा हुन्छ र त्यो विद्यालयमा म प्रिन्सिपल भएर काम गरेको थिएँ। त्यो विद्यालय एकदम बिग्रिएको विद्यालय थियो, जहाँ मैले 2 वर्ष आफ्नो प्रिन्सिपल कार्यकाल बिताउँदाखेरि 150 जना विद्यार्थीबाट बढेर 800 विद्यार्थी पुर्याउन सफल भएको थिएँ। र त्यो अवस्थामा त्यो विद्यालय बिक्री गर्नको लागि मलाई प्रयोग गरिएको रहेछ। र त्यसपछि जब 2 वर्ष कार्यकाल गरे पश्चात विद्यालय बिक्री गरेपछि
त्यहाँका जो किनेर आए सञ्चालक ऊ आफै प्रिन्सिपल बस्ने र मलाई चाहिँ एज अ टिचरको रूपमा बस्ने, हामी सञ्चालकै प्रिन्सिपल भाइस प्रिन्सिपल बस्छौँ, तपाईँ एउटा टिचरको रूपमा बस्नुहोस् भनेपछि मलाई अलि नैतिकताले दिएन। नदिएपछि मैले त्यो छोडेर अर्काकोमा मात्रै भर परियो भने पक्कै पनि भोलि गएर आफू आफ्नो कमाइबाट जीविका धान्न गाह्रो पर्छ कि भविष्य चलाउन भन्ने सोचाइले मैले आफ्नो एउटा एकाडेमिक इन्स्टिट्युसन सञ्चालन गरेँ। त्यहाँ पनि पार्टनरसिपमा धोका भयो। त्यसपछि एउटा प्राइमेरी विद्यालय किनेको थिएँ, त्यहाँ पनि धोका भयो। त्यसपछि त्यो सबैहरूलाई मैले कल्याप्स गरेर बिचमा इन्स्टिट्युट चलाउनु भयो, त्यसपछि स्कुल चलाउनु भयो, सक्सेस भएन। त्यसपछि पसल चलाएँ। पसल पनि मैले यो फेन्सी पसल वसुन्धरामा मिसेसहरूले रहर गरेर पसल पनि चलाइयो, त्योबाट पनि भएन। त्यसपछि रमाइलो क्षण र हाँस उठ्दो पत्याउनै नसक्ने भन्दै नमिल्ने कुरा चाहिँ फर्चुन टेलर कहाँ गइयो। किनभने यो गर्दा नि हुँदैन, ऊ गर्दा नि हुँदैन, त्यो गर्दा नि हुँदैन। त्यसपछि एउटा फर्चुन टेलरकोमा गएको, ल बाबु जे गरेको त्यो तिमीलाई कुनै पनि लकले साथ दिएको छैन, तिमीले फलामको काम गर अनि मात्र तिमी सफल हुन्छौ भनेपछि फलामको के गर्ने त? अब मैले के हार्डवेयर सञ्चालन गर्न पर्यो, त्यसको लागि 1-2 करोड रुपियाँ चाहिन्छ। त्यो भए त म काठमाडौँमा अर्कै किसिमले एउटा व्यवस्थापन गरेर बस्न सक्ने थिएँ। त्यो कारणले सानो लगानीमा मैले व्यवस्थापन गर्न सक्ने के भनेर बुझ्दै जाँदा मोटरसाइकल वर्कसप र मैले फेरि पनि पहिलोचोटि हेराएर दोस्रो खेप गएको थिएँ। के म ग्यारेजको काम गर्न सक्छु त? के छ मेरो भन्दा एकदम राम्रो छ भनेपछि मैले त्योबाट काम सुरु गरेको हुँ र सुरुमा मैले कामदार राखेर काम गरेँ। मैले ग्यारेज सञ्चालन गरेको 5 वर्ष लगभग भयो। त्यो अन्तरालमा धेरै ठुलो मेकानिक्सहरूबाट धोका भयो, किन आफू बिहानदेखि बेलुकासम्म शिक्षणमा जाने, बेलुका आउँदा हिसाब माग्दाखेरि हिसाब लुकाइदिने र गर्दा गर्दै धेरै लाखौँ रुपियाँहरू त्यहाँनिर डुबेको कारणले गर्दा अन्त्यमा मैले एक दिन रङ्गे हात जब पक्राउ गरेको थिएँ कामदारलाई, त्यसपछि मैले कामदारलाई हटाइदिएपछि मलाई भित्र के एउटा भावना जाग्यो भने आखिर यो काम थालियो भनेपछि यो मान्छेले गरेको काम न हो, एकपटक हेर्नु पर्यो भनेर मैले युट्युब मार्फत आफ्नो बाइक आफैले सर्भिसिङ गरेको थिएँ। र जब त्यो गरेपछि मलाई हिम्मत आयो, हाउ टु डु सर्भिसिङ मोटरसाइकल भनेर मैले युट्युबमा खोजेको थिएँ। किन अङ्ग्रेजी अध्ययन गरेको कारणले मलाई युट्युब सजिलो भयो। त्योबाट आजसम्म पनि मैले लगभग युट्युबको मार्फतबाट र पछिल्लो अवस्थामा म चाहिँ जगदम्बा मोटर्सको टिभीएस सर्भिस सेन्टर अन्तर्गतको एउटा सर्टिफाइड सर्भिस सेन्टर प्राप्त गरेकोले गर्दा पछिल्लो अवस्थामा तालिमहरू भइरहने र तालिमबाट पनि थप हौसला मिलिरहने, टेक्निकहरू सिकिरहने, जस्तो जो नयाँ नयाँ टेक्नोलोजीहरू BS6 मोडेलहरू भए, FI भए, EFI भए, यी यस्ता इन्जिनहरूको पनि तालिम मार्फत ज्ञान बढ्दै गयो, हौसला बढ्दै गयो र आजसम्म आउँदाखेरि मैले जे होस् आफ्नो काम आफैले गर्न 2 वर्ष यता रेन्चु छुएबाट म एकदम काम गर्न सक्षम मेकानिक्सकै रूपमा पनि छु भन्नुपर्छ। कति वर्ष भर्खर अहिले यो तपाईँले ग्यारेज चलाउनु भएको चाहिँ? 5 वर्ष पुरा भइसक्यो ग्यारेज सञ्चालन गरेको र आफू मेकानिक भएको चाहिँ रेन्चु समाएको चाहिँ 2 वर्ष मात्रै भयो। त्यो पनि जब मेकानिकहरूबाट धोका खाएपछि त्यसपछि आफैले गर्दा के हुन्छ भनेर सुरु गरेको। जे होस् म सफलै छु भन्नुपर्छ र यसको क्रेडिट मेरा केही साथीहरूलाई जान्छ। जस्तो यो ग्यारेज सञ्चालन गर्ने क्रममा पनि थोरै जोडौँ। यसमा जति बेला मसित आफू पासमा पैसा भनेको 20,000 रुपियाँ थियो, यसलाई किन लुकाउने कुरा छैन। र त्यो बेलामा मैले घरबाट आफ्नो प्रोपर्टी ल्याएको भए त अराउन्ड 1 करोड जति प्रोपर्टी ल्याएर म लगानी गर्न सक्थेँ। तर आफ्नो प्रोपर्टीलाई मैले मास्न सकिनँ। किन जति बेला मैले एउटा कल्याणी धरती भनेको पढेको थिएँ, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, आमा बेच्नु र धरती बेच्नु लगभग समान हो भन्ने एउटा धारणाले गर्दा म आफू आफ्नै कमाइबाट गर्छु भन्ने हिसाबले मैले केही आफ्ना साथीहरूलाई सहयोग मागेको थिएँ, जसमा ठुलो देन रोहित दाल जो चाबेलको क्लिन्टन स्कुलमा हुनुहुन्थ्यो, उहाँ भयो। त्यस्तै गरी सावित्री श्रेष्ठ हुनुहुन्छ, उहाँ पनि त्यहीँ हुनुहुन्थ्यो। लगायतका साथीहरूले मलाई पैसा एउटा विश्वासको रूपमा 50,000, 40,000, 20,000 गरेर सापट दिएका थिए र त्यो मार्फत मैले आफ्नो ग्यारेज सञ्चालन गरेको र आजसम्म ग्यारेज सञ्चालन गर्दा ममा असन्तुष्टि केही पनि छैन।
पछि सोचे जस्तै भइरहेकै छ भनौँ न। सोचे जस्तो भइराखेकै छ। अब राम्रो बनाउनको लागि त आफूले आफ्नो क्षमतालाई कति प्रयोग गर्ने, कसरी नयाँ विधि प्रविधिबाट त्यसलाई अघि बढाउने, कस्तो किसिमबाट मानिसहरूलाई विश्वास दिलाउने। एउटा संसार भनेको के भन्छ भने इफ देयर इज नो टियर्स इन द आइज अफ द राइटर देयर इज नो टियर्स इन द आइज अफ रिडर भन्छ एउटा अङ्ग्रेजीमा। यदि व्यक्त गर्नेको भावनामा आँसु बग्दैन भने त्यो भावनालाई बुझ्ने मानिसमा पनि आँसु आउँदैन भन्छ। भन्नुको अर्थ मैले कहाँ लगेर जोड्छु भने यदि मैले आफ्ना ग्राहकहरूलाई, आफ्ना साथीभाइहरूलाई सन्तुष्टि दिने मेरो भावना छैन, भित्रबाट सच्चा दिलले काम गर्न सकिनँ भने अवश्य पनि राम्रो गर्न सकिन्न। तर भावना स्वच्छ गरेर गरियो भने अवश्य पनि राम्रो होला जस्तो लाग्छ। सर, अनि यति व्यस्त हुनुहुन्छ, एकदम गाह्रो होला नि त। जस्तै दौडधुप छ, कलेज जानु पर्यो, ग्यारेज चलाउनु पर्यो, घर व्यवहार सबै। तनाव त योभन्दा ठुलो तनाव जो कोहीले बेहोर्न अलि गाह्रै पर्ला। हुन त हाम्रो तनाव के हो र देशका प्रधानमन्त्रीलाई हेर्ने हो भने, त्यो लेभललाई हेर्ने भने, एउटा खान नपाउनेको तनावलाई हेर्ने हो भने यो त गौरवको कुरा हो। किनभने जति लोड हुन्छ त्यति नै हामी सक्रिय पनि बनेर जान्छौँ। मलाई जीवनमा अल्छी भन्ने लाग्दैन। हुन त म एउटा लेक्चरर भएर अलि अनौठो, म एउटा बिएडको मेजर इङ्ग्लिस पनि आफै पढाउँछु, बिएको मेजर इङ्ग्लिस पनि आफै पढाउँछु। हुन त कसैले सुन्दाखेरि मै हुँ जान्ने हुन्छ भन्ने जस्तो पनि कसैले कल्पना गर्न पुग्लान्, तर त्यतातिर नपुगौँ। हामीले कति भ्याउँछौँ, मेरो जीवनमा दिमागले कतिसम्म भ्याउन सक्छ भन्ने एउटा पोटेन्सियालिटी टेस्टिफिकेसन अथवा त्यसलाई आफ्नो क्षमताको चाहिँ आफैले मूल्याङ्कन गर्ने हिसाबले पनि म यो क्षेत्रमा लडिरहेको छु। र उतार चढाव र तनावहरू त धेरै नै हुन्छ। कहिलेकाहीँ 3 घन्टा मात्र सुत्न पर्ने, कहिलेकाहीँ 2 घन्टा, कहिलेकाहीँ 1 घन्टा सुत्न पर्ने पनि परिवेश आइलाग्छ। कुनै त्यस्तै परिवेशमा त कहिले 1 घन्टा पनि सुतेको छु मैले, नत्र लगभग 4 घन्टा 5 घन्टाभन्दा बढी मैले सुत्न लगभग अहिलेसम्म पाएको छैन भन्नुपर्छ, र रहर पनि छैन। तर मिनिमम 8 घन्टा सुत्नु पर्छ भन्ने एउटा मान्यता छ। 4 घन्टामा निद्रा पुग्छ सर? मेरो चाहिँ अहिलेसम्म पुगिराखेको छ। त्यही कारणले पनि होला अलिक शारीरिक रूपमा हेर्दा चाहिँ अलिक कमजोर हो कि जस्तो दुब्लो पातलो देखिनुको त्यो पनि कारण होला। तर पनि अहिलेसम्म जो समयले खासै त्यस्तो झड्का मारेको अवस्था छैन। आजसम्म तपाईँले धेरै कामहरू गरिसक्नु भएको छ, धेरै अनुभव र अनुभूतिहरू बटिसक्नु भएको छ। यो सर के आफै मोटिभेट भएर हो कि कोहीबाट चाहिँ तपाईँ मोटिभेट हुनुभयो कि कस्तो हो सर? यो चाहिँ अलिकति यतातिर पनि ध्यान दिनु कि, किनकि तपाईँबाट चाहिँ कोही इन्सपायर होस् होइन, तपाईँबाट केही सिकोस्। सर्वप्रथम त यो दिन मेरो जन्म दिने भगवान्, आमा बुवा माता पिता। हुन त अहिलेको जमानामा आमा बुवालाई छोरा बुहारीले मन्दिरमा लगेर राख्छ भन्छन्, तर हाम्रो त्यस्तो हुँदैन। किनभने आमा बुवा भनेका भगवान् हुन्। जबसम्म भगवान् खुसी रहन्छन् तबसम्म हामीले कुनै दुःख पीडा भोग्न पर्दैन। त्यसैले मेरो बुवा आमालाई नै जान्छ यो क्रेडिट चाहिँ। विशेष गरी भन्नुपर्दा बुवाले पनि इन्सपाइरेसन गर्ने, हेर बाबु मैले पढ्न सकिनँ पाइनँ, सिप सिक्न सकिनँ पाइनँ, हलो कोदालोमा जीवन बित्यो, तिमीहरूले यसरी नबिताऊ, सिप सिक पढ भन्नुहुन्थ्यो। धेरै इन्सपाइरेसन गर्नुहुन्थ्यो। त्यो कारणले र मेरो बुवा आमालाई नै जान्छ पहिलो क्रेडिट। त्यस्तै गरी मेरो घर परिवार, मेरो दिदी बहिनीहरू दाजुभाइहरू। त्यस्तै गरी पढाइको सन्दर्भमा मैले पहिला पनि प्रसङ्ग जोडेको छु। मेरा आदरणीय गुरु पहिला त अब मिस्टर हुनुहुन्थ्यो, अहिले त प्रोफेसर डाक्टर बनिसक्नु भएको छ, कमल कुमार पौडेल, जो उहाँ अहिले पिएचडी सकेर आफ्नो आर्टिकलहरू लेख्ने क्रममा हुनुहुन्छ। उहाँलाई नै जान्छ। उहाँले नै मलाई लगभग अङ्ग्रेजीमा यो ठाउँसम्म ल्याइदिन सफल हुनुभयो। त्यसै गरी मलाई लाइब्रेरीमा अध्ययन गर्न सहयोग गर्नुहुने टिका निरौला सर, जो लाइब्रेरियन हुनुहुन्थ्यो, उहाँले मलाई धेरैवटा 20-30 वटा दराजमै अनुमति दिनुभएको थियो। मैले त्यो मार्फत धरौटी राखेर उहाँसँग सहयोग लिएको छु। त्यो पनि उहाँको ठुलो देन हो। त्यस्तै गरी मलाई अध्ययन अध्यापनमा इन्सपाइरेसन गर्ने, धेरै पुस्तकहरू क्रेडिटमा दिएर सहयोग गर्ने, तेह्रथुम पुस्तक पसल इलाममा हुनुहुन्छ, उहाँले पनि धेरै सहयोग गर्नुभएको छ। तेह्रथुम पुस्तक पसलका साथी हुनुहुन्छ, उहाँले धेरै ठुलो सहयोग गर्नुभएको छ। त्यस्तै गरी
पछिल्लो अवस्थामा मेरो कलेज जहाँ म कलेज पढाइरहेको छु उहाँहरूले पनि मलाई इन्स्पाइरेसन गरिरहनु भएको छ र एक त आफै पनि मोटिभेटेड छु, अर्को त मेरो मिसेसले बारम्बार मलाई हरेक कुरामा घचघच्याइरहने, कहिले गाली गर्नुहुन्छ, कहिले सम्झाउनुहुन्छ, तर आजसम्म आन्सर ब्याक गरेर खासै मैले उहाँले घचघचाएको कुरामा कतै म गल्ती छु कि भन्ने मात्र महसुस गरेर हिँड्छु। त्यस्तै गरी म विभिन्न पुस्तकहरू पढ्ने गर्छु, जसमध्येमा मलाई अलिकति आत्मबल पछिल्लो अवस्थामा दिने भनेको शिव खेराको यु क्यान विन भन्ने किताब छ। यसमा 5औं च्याप्टर छ मोटिभेसन भन्ने, र यसको 5औं च्याप्टर अहिले आएको नयाँ एडिसनमा चाहिँ 6औं च्याप्टरमा छ। यसमा विभिन्न कथाहरू जोडिएको छ, विभिन्न संयोगहरू जोडिएको छ र मान्छे कसरी सक्सेस हुन्छ भन्ने कुराहरू मेन्सन गरिएको छ। वाट इज सक्सेस होइन, त्यस्तै गरी वाट इज मोटिभेसन। यो चाहिँ अलिकति हामीले नै थोरै अध्ययन गरियो भने पनि यस्ता कुराहरूले पनि चाहिँ हामीलाई अलिकति प्रभाव पार्छ र यहाँ मोटिभेसन भन्ने छ र यो च्याप्टरहरूबाट पनि मैले यस्ता बुकहरूबाट, त्यस्तै गरी अर्को प्रसङ्गलाई हेर्ने भने सिक्रेट अफ माइन्ड पावर भन्ने छ। यस्ता खालका बुकहरूलाई मैले अध्ययन गर्ने गर्छु। लजिक कहाँबाट जन्मिन्छ, हाम्रो दिमागलाई कसरी चाहिँ हामीले तार्किक रूपमा अघि बढाउन सक्छौँ भन्ने कुरालाई आफै अनुसन्धान एक्सप्लोर गरेर आफैबाट पनि अलि बढी मोटिभेटेड छु म। हरेस कहिले पनि खाँदिनँ मैले। जति बेला मलाई समस्या आइलाग्छ थिङ्क गर्नतर्फ जान्छु, आत्तिन होइन। त्यो कारणले गर्दा पनि जेउस आजसम्म अलिकति अघि बढ्न सफल भएको छु। अब पछिल्लो दिनमा के होला समयले बताउला। फ्युचरको योजना चाहिँ के चाहिँ छ त सरको? अब आजसम्म त यो काममा निरन्तर गर्दै हुनुहुन्छ होइन, धेरैवटा काम गर्नुहुन्छ। अब टार्गेट चाहिँ के छ सर, डेस्टिनेसन? मेरो एउटा टार्गेट भनेको समाजलाई सकेसम्म समाजमा दबिएर बसेका वर्गहरू, समाजमा साँघुरो सोचाइ गरेर बसेका वर्गहरू हुनुहुन्छ, विद्वान हुनुहुन्छ, उहाँहरू साँघुरो सोचाइमा हुनुहुन्छ, उहाँहरूलाई फराकिलो दायरामा आउनुपर्छ भन्ने एउटा सानो सन्देश पनि फैलाउन चाहन्छु। जस्तो केही साथीहरू आउँदा मलाई भन्नुहुन्छ, ए तपाईँ त यस्तो ग्यारेजमा काम गर्नुहुन्छ, तपाईँको कलेजले थाहा पायो भने तपाईँलाई के गर्ला, जागिर देला, यस्ता शब्दहरू बोल्नुहुन्छ। आखिर वास्तवमा काम त काम हो नि, ठुलो भए पनि सानो भए पनि। आज अमेरिका भएको छ जो बेलायतबाट छुटेर, त्यस्तै गरी कोरिया जो खान पनि नपाउने मुलुकले अहिले एउटा हाम्रा जस्ता गरिब मुलुकबाट लगेर 1 लाख 2 लाखसम्म कामदारलाई स्यालेरी दिन सफल भएका राष्ट्रहरू छन्। के तिनीहरू त्यत्तिकै भए? विनोद चौधरी हेरौँ, हिजो गएर चप्पल लाएर चाउचाउ बेची हिँड्ने मान्छे आज गएर विश्वमा कतिसम्म परिचित भएका छन्। के विनोद चौधरीले चाहिँ स्ट्यान्डर्डता देखाएर मान बनेका हुन् कि दुःख गरेर? यो दृष्टिकोणबाट हामीले हेर्न पर्ने हुन्छ र समाजमा रहेका गरिब वर्ग, निमुखा वर्गहरू, जो सिक्नसँग लजाउने वर्ग, डराउने वर्ग, कोही समाजमा केही बोल्दाखेरि असर पो होला कि भन्ने वर्गहरूले चाहिँ के गर्न पर्यो भने समाजप्रतिको सकारात्मक धारणा लिएर काम ठुलो सानो हुँदैन, काम गरौँ, स्वदेशमै रोजगार जन्माऊ, स्वदेशमै आफ्नो जीविका धानेर स्वदेशलाई नै एउटा जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी बनाऊ। अमेरिका किन ताक्ने? यसैलाई अमेरिका के बनाउन सक्दैनौँ हामीले? हाम्रो सिप र श्रम, म त यति भन्ने गर्छु, म जति मात्र खट्ने नेपाली 75% भइदियो भने पनि सायदै यो देश स्वर्गद्वारी हुन्छ र बेलायतको लन्डन सबैभन्दा सुन्दर ठाउँ मानिन्छ। नेपाललाई लन्डन भन्दा पनि सुन्दर बनाउन सकिन्छ जस्तो लाग्छ। किन यहाँ बहुधार्मिक, बहुसांस्कृतिक, बहुप्रतिभाले भरिएको देश हो, जलस्रोतको धनी राष्ट्र हो, तर हामी नै बिजुली हायर गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले यो सबै कुरालाई मेटाउनका लागि हामीमा भएको विद्वानको पोटेन्सियालिटीलाई अलिकति राज्यको तर्फबाट पनि सम्मान गरिनुपर्छ, राज्यले पनि सोच्न पर्ने हुन्छ र युवा पिँढीले अलिकति जागरुक भएर हरेक कुरामा यो तेरो यो मेरो नभनिकन के हो त यथार्थता भन्ने कुरालाई नै पोइन्ट आउट गरेर यथार्थतालाई लिएर हामी अघि बढ्नुपर्छ भन्ने जस्तो एउटा सन्देश दिन चाहन्छु। हुन्छ सर, आफ्नो तिता मिठा अनुभव र अनुभूतिहरू राखिदिनु भयो। तपाईँको कुरा सुनेर, तपाईँ हाम्रो कुराकानी सुनेर चाहिँ धेरैजना सायद यो लाभान्वित होला र धेरैले फाइदा उठाउला भन्ने लाग्यो मलाई। यहाँलाई धेरै धेरै धन्यवाद। हुन्छ दर्शक महानुभावहरू, फेरि हामी अर्को भागमा अर्को कथा लिएर आउने नै छौँ। आज चाहिँ हामी राजकुमार बस्नेतले भोगेका तिता मिठा
अनुभव र अनुभूतिहरूलाई हामी कथाको रूपमा लिएका थियौँ र यसैलाई हामीले कथा बनाएका थियौँ। आजको यो कथालाई, आजको यो स्टोरीबाट हामी बिदा हुन चाहन्छौँ। कार्यक्रम सञ्चालक म इन्द्र जिजिविचाको साथमा राजकुमार बस्नेत बिदा चाहन्छु। नमस्कार। नमस्कार, धन्यवाद हजुर।